Yes, hello, namaste, and welcome back. Yeah, welcome back to batch number 5 once again. हामी आइसकेको छौं स्मारिका अनि म आज चाहिँ batch number 5 कति पछि भेट भयो हाम्रो है छिटै है यस्तै दिन छ अति गफ दिने के मान्छे हो त भने तिमी बिजी भयो नि त उता पश्चिमतिर तिमीलाई हिजो भर्खर त मैले सपनामा देखेको भेटै छैन रे लास्ट कफाडी हो मान्छे एनीवेज अन दैट फनी नोट batch number 5 आजको साथमा हामी आज पनि उपस्थित भइसकेका छौं सो सबैजनालाई चाहिँ आज ऋषि पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना धेरैजनालाई चाहिँ आजको दिनमा व्रत बस्नुहुन्छ बिहानैबाट नुहाई धुवाई गरेर सरसफाई गरेर आजको दिनमा चाहिँ व्रत बस्नुहुन्छ पूजाआजा गर्नुहुन्छ र आजको ऋषि पञ्चमी मनाइराख्नु भएको सम्पूर्ण महिलाहरूलाई चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु आज चाहिँ हामी आजको पञ्चमीको मात्र नभइकन अरू धेरै पनि कुराकानी गर्नेछौँ हैन त किन ज्यादै भयो मलाई थाहा छ र आजबाट चाहिँ अब तीज चाहिँ सकियो हैन तर हाम्रो अब अरू चाडबाड चाहिँ प्रपरली सुरु भयो अब यो हिलो मैलोहरू पनि बिस्तारै हट्दै जान्छ पानी पनि अब बर्खा पनि बिस्तारै रोकिदै जान्छ र रमाइला घमाइला खालका एकदमै खुलेको आकाश भएको दिनहरू चाहिँ अब सुरुवात हुन्छ मलाई चाहिँ यो सेप्टेम्बर आई डोन्ट नो मेबी बिकज इट्स माई बर्थ मन्थ भएर होला हैन सेप्टेम्बर चाहिँ वर्षको सबैभन्दा रमाइलो महिना जस्तो लाग्छ के किनभने त्यो दसैँ आउने बेलाको त्यो घाम नै कस्तो फरक हुन्छ नि त्यो बिहान उठ्ने बित्तिकैको तिमीले घाम याद गरेको छौ त्यो यस्तो दसैँ आउन लाग्यो वाला भाइब्स वाला नै घाम हुन्छ नि मलाई चाहिँ त्यो अर्कै रमाइलो लाग्छ अलिअलि हुस्सु मिसेको बिहान हैन आजकल त कहाँ हुस्सु हुन्छ ब्रो आजकल त हुँदैन पहिला त अहिले भन्दा 15-16 ठाउँमा जाऊ न हुस्सु हुने ठाउँमा यहाँ हो नहुने यहाँ त हुँदैन यो खाल्टोमा हो है पहिला त मलाई याद छ कि सानोमा दसैँमा टिका लाउन जाँदाखेरि पनि पुरा फगी हुन्थ्यो के बाटो कस्तो फगी हुन्थ्यो अहिले त दसैँमा कहाँ त्यस्तो हो अहिले त गर्मी दसैँमा नि गर्मी नै भइरहेको हुन्छ तर सानोमा चाहिँ मलाई याद छ कि कस्तो त्यो फगी वेदरमा ड्राइभ गर्दै टिका लाउन गएको बिहान बिहानै निन्द्रा लागिरहेको हुन्थ्यो मेरो एकदम एक्सटेन्डेड रिलेटिभ्सहरू हुनुहुन्छ कि व्हाट अबाउट यु हाम्रो पनि हुनुहुन्छ त्यस्तै तर हाम्रो रिलेटिभ्स चाहिँ एकदम पर बस्नुहुन्छ अनि तिमीले भने जस्तै ठ्याक्कै हामी पनि फेरि म आई बिलोङ टु चितवन हैन अनि त्यो गर्मी त्यो हुस्सुलाको त्यो चिसो खालको दसैँ हुन्थेन हाम्रो चाहिँ त्यो एकदमै पसिनाको टिका यहाँ नाकबाट बग्ने खालको गर्मी खालको दसैँ हुन्छ क्या अनि त्यो गर्मीमा कहिलेकाहीँ अब नयाँ कपडा रहरले लगाइन्छ तर त्यही कपडाले गर्मी भएर कता फालुङ खालको त्यस्तो खालको दसैँ चाहिँ त्यो मेमोरी चाहिँ छ मेरो एनिवेज दसैँ भने दसैँ हो फेरि हैन बिहानको त्यो मेमोरिजहरू त्यो छुट्टी त्यो पिङ त्यो जमरा कत्रो भयो होला भनेर हेर्न गएको एक्साइटमेन्ट है ओ माय गॉड वेल या कुराले दसैँ जस्तो भयो आजबाट हामी दसैँको पनि अलिअलि कुराकानी गर्न सुरुवात गर्नेछौँ किनभने दसैँको लागि त अब 1 महिना पनि छैन भनौँ हैन किनभने अबको त 1 महिनाभित्रमा त दसैँ सुरु भइहाल्छ 10 गते असोज 10 गते होला यसपालि असोज 10 गते त घटा स्थापना नै छ सो दसैँ पनि आइसक्यो दसैँको रौनक पनि सुरु हुन थालिसक्यो बजारमा हेर्ने हो भने पनि पसलहरूमा लुगाहरू एकदमै खचाखच भरिन थालिसके मान्छेहरूले चाहिँ अब 1 महिनापछि दसैँ आइसक्यो भनेर घर जान को लागि अब जो भ्यालीमा हुनुहुन्छ भ्याली बाहिर जानको लागि चाहिँ प्लानिङ्सहरु स्टार्ट गरिसक्नु भयो यो सबै देख्दाखेरि चाहिँ हुन्छ नि लाइफमा हामीलाई कस्तो सानो सानो रिजनले पनि कति धेरै खुसी दिन्छ जस्तो लाग्ने के है त्यही त धेरै ठुलठुलो कुरोहरु चाहिदैन सानसाना पहिलाको यादहरु सम्झियो यतिकै खुसी भयो हैन अनि आहा पानी पर्यो आज भन्यो खुसी भयो ओहो घाम लाग्यो भने खुसी भयो हैन अनि सानो सानो कुरा जस्तो तिमीले कहिले पनि आकाशमा हेरेर त्यो बादलहरु हेरेर यो बादल के शेपको छ भनेर यतिकै हेरेर इन्जोय गरेको छौ कहिले हुन्छ यस्तै रमाइलो कुरा हुन्छ र मैले स्मारिकालाई मिस गर्ने हो क्या त्यही भएर भने क्या मैले आज कति पछि भेट भयो यो हो नि त यो गफाडीले गफ दिन बन्द गर्दैन until and unless we head on towards a short commercial break we need to head on towards a short commercial break to put जबान में लगाम we will be right back उसको मेरो जबानमा लगाम लगाउनलाई भने Alright, batch number 5 मा तपाईलाई स्वागत छ र तपाईले देख्न सक्नुहुन्छ. With us we have the introduction non-needed personality right next to us. Someone for whom primetime television has become like a next home. Truly.
किनभने he is our very go-to person, none other than Mr. Abhinav Joshi. How are you feeling? How's the Josh? It's always like that. It's always been like this, and it's always a pleasure to come here. And it's really true that this is like aligidi familiar place. Nahi bhaisike malai. Apanatva bhako thau. Stop saying that. Yeah, agi हामी the decode gardeका. So yes, it's a very familiar place, and I really love coming here and talking to you guys, and it's always a pleasure. Honestly, you'll have to be very honest about this. Okay. What do you love the most about Prime? Is it the shows or is it us? It's a people. It's a people, no? I have to be honest. Lately, पछिल्लो समयमा झन् मन पर्न थाल्यो हो प्राइम. One person told me once, is a very popular person, हाम्रो former यहाँको हाम्रो एकदम respectable guy. उहाँले भन्नुहुन्थ्यो कि don't love the organization, always love the people. True. So and I think that's how you connect with everyone. Just the always love your work, so that's how it is, I guess. So with us we have this talented guy right next to us, Abhinav Joshi. He is here to share a lot about the happenings in the sports industry as a whole. Let's be very specific about it, As I say, Abhinav ji le चाहिँ हामीसँग वर्ल्डको फुटबल सिनेरियोको बारेमा कुराकानी गर्न गइरहनु भएको छ. वर्ल्डको कुराकानी गर्ने क्रममा चाहिँ हाउ क्यान वी मिस आउट हाम्रो आफ्नै देशको भूतपूर्व हाम्रो क्याप्टन फुटबल टिमको क्याप्टनको चाहिँ विवाह भयो हैन. उहाँलाई किरण चेम्जोङजीलाई र कञ्चन निरौलाजीलाई चाहिँ हाम्रो इन्टायर प्राइम टाइम्स फ्यामिलीको तर्फबाट विवाहको हार्दिक मङ्गलमय शुभकामना. उहाँको वैवाहिक जीवन चाहिँ एकदमै सुखमय होस् हैन. You know him personally, right? I do. He's a very close dai of mine, and अस्ति चाहिँ I had this function I couldn't go attend. तर उहाँको चाहिँ एकदमै memorable भयो हैन. उहाँको लागि र उहाँको फ्यामिलीको लागि everybody in the footballing fraternity were there. Both of them were very happy हैन. मेन चाहिँ किरण दाइको एउटा एकदमै remarkable factor उहाँको weddingमा चाहिँ के रह्यो भने if you remember the proposal he did, हैन. उहाँको proposal चाहिँ one of a kind नै थियो. Not only goosebumps, man. त्यही त अनि it was like such a sweet thing, it's such a cute thing हैन. अब हाम्रो let's say नेपाल भरिमा I don't think nobody else has done it हैन. त्यो नेपाल भरिमा इन भन्दै स्पोर्ट्स फ्रेटर्निटीमा चाहिँ I don't think anybody has done it, and I think यो एउटा चाहिँ one of a kind proposal भयो क्या. It was so cute and so sweet हैन. अनि अलिकति एकदमै awestruck भयो के त्यो मोमेन्टमा. It was so sweet. अनि doing it at the time when he won the trophy, and एकदमै टाइमिङ पनि कस्तो सबै चीज मिलेको के. अनि what is meant to happen just happens one after, right? अनि त्यो एकदमै भनौँ न डेस्टिनी मोमेन्ट जस्तो पनि थियो उहाँको लागि, कञ्चन भाउजूको लागि, both of them. And it was such a beautiful moment which will be recorded in this हुन्छ नि टाइमलाइन अफ हिस्ट्री के. त्यो कुरा चाहिँ जहिलेलाई पनि त्यो हुन्छ जस्तो लाग्छ. हिस्ट्रीमा एउटा स्पट हुने चिज जस्तो लाग्छ नि. सच अ स्वीट जेस्चर बाइ जस्तो लाग्यो मलाई चाहिँ. फेरि हुन्छ नि द वे वी वर लुकिङ एट इट र द वे यु हेभ एक्सप्लेन्ड इट हैन, झन् कस्तो ब्युटिफुल लाग्यो मलाई फ्र्याङ्कली, एकदमै अनेस्टली स्पिकिङ. किनभने हुन्छ नि वी कम फ्रम अ सोसाइटी अझै पनि वेयर हामीलाई चाहिँ मेन्स आर नट सपोज टु बी द्याट एक्सप्रेसिभ भनेर ब्यागेज इट इज स्टिल देयर नि त. बट ह्याभिङ अल दोज ब्यागेज अनि त्यो एउटा ट्याग हुँदा हुँदै पनि वेन यो सबै स्टेरियोटिपिकल थिङ ब्रेक गरेर समथिङ न्यू ह्यापन्स, इट सुड बी वेलकम्ड एन्ड इट सुड बी अप्रिसिएटेड. अब मलाई चाहिँ एकदम सोध्नु मन लागेको कुरा के, तपाईँलाई फुटबलको बारेमा कति कुराहरू थाहा छ नि त हैन. अनि यो फुटबल प्रतिको यो मोह कहिलेदेखि हो? बच्चैदेखि खेल्न थाले हो कि अनि पछि गएर यो डेभलप? Even I know he was into under 19. Yeah, oh my I God! I don't know. You would already know you obviously know about it because you've known me before. But one thing people don't know is like generally धेरैलाई थाहा छैन कि I was in the youth national team. Let's say youth ranking ma thiye ma national team ma. I was in the youth ranking still U16 under 16 सम्म थिएँ, and then I had this उहाँले अझै बढाएर भनिदिनु भयो. Thank you for that हैन. मैले अझै basic credit पाएँ, but actually U16 सम्म I was in the भनौँ न under 16 को टिममा, under 14 देखि I was in the national team. अनि I have one cap for Nepal, international cap as well हैन. अनि अर्को चाहिँ कस्तो हो भन्दाखेरि I've always been grown up in a very sportsy scenario हैन. स्पोर्ट्सले भरिएको इन्भाइरोमेन्टमा म I got to grow. अनि फुटबल नै मेरो लागि सबै थोक भयो सानैदेखि नै. अरू चिज चाहिँ जोडिँदै गयो, अरू चिज चाहिँ कम्प्लिमेन्ट हुँदै मात्र गयो. मिडियाको चिज हैन, मेरो अहिले सोशल एस्पेक्ट्सहरूको चिज, अरू इन्डस्ट्रीको अरू एस्पेक्टहरू चाहिँ जोडिँदै मात्र भयो. But my core has always been football, and I think always will be as well. यो चाहिँ till I die, I think म जहाँ जे गरिराखेको भए पनि
म जे काम गर्दै गरेको भए पनि इनसाइड अभिनव चाहिँ जहिले पनि फुटबल नै मन पराउँछ होला फुटबललाई नै माया गर्छ होला करेक्ट मी इफ आइम रङ हैन यो हाम्रो नेपालको चाहिँ जहिले पनि यो अन्डर 16 अथवा अन्डर 19 को ब्याचहरु चाहिँ एकदम पर्फेक्ट हुने एकदम राम्रो खेल्ने अनि तिनीहरु जब सिनियरमा गएपछि चाहिँ त्यो परफर्मेन्स बिग्रिने त्यो हो सिनारियो द्याट्स अ भेरी गुड क्वेसन बाइ द वे आई हैव टु गिभ यु क्रेडिट फर द्याट किनकि एक्चुअली हुन्छ कस्तो भने व्हेन यु ग्रो इन योर एज त्यो सँगसँगै फेसिलिटिजहरु त्यो सँगसँगै चाहिने रिसोर्सेसहरु पनि ग्रो हुँदै जान्छ र त्यो सँगसँगै हुनुपर्ने एउटा लिबर्टी र फ्रिडम पनि ग्रो हुँदै जानुपर्ने आवश्यकता हुन्छ जुन हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा छैन सिनारियो कस्तो छ अहिले 16 17 18 इयर्ससम्म तपाईको चाहिने जतिको रिसोर्सेसहरु फर एक्जाम्पल कुनै पनि प्लेयरलाई इकोनोमी भनौं किट्स भनौं ग्याजेट जे जस्तै चीजहरु भनौं उलाई चाहिने इन्फर्मेसन्सहरु भयो उसको थियोरेटिकल नलेजेसहरु भयो उसको प्र्याक्टिसको लागि चाहिने ट्रेनिङको लागि चाहिने जे जति पनि चीजहरु भयो त्यो एजसम्म चाहिँ सफिसिएन्ट छ हाम्रो देशमा हैन जुन चाहिँ आई थिंक अलिकति लिमिटेसनमा पनि द्याट क्यान बी डन फेरि I'd like to interrupt you when you are under 16 कस्तो पनि हुन्छ नि कि पेरेन्ट्स को साइडबाट फाइनान्शियल सपोर्ट पनि इनफै हुन्छ नि त द मोर यु ग्रो अप तिम्रो निड्सहरु आफ्नै पर्सनल निड्सहरु पनि बढ्दै जान्छ एन्ड इट शुड बी रियली भेरी हेक्टिक हैन त ट्रु भेरी मच र यही कुराले गर्दाखेरि एउटा डिफाइनिङ फ्याक्टर चाहिँ के पनि छ भनेर भन्दाखेरि lots of people are uninterested अनि उहाँहरूले जुन एउटा डेडिकेसनले काम गर्न खोजिराख्नु भएको हुन्छ सानैदेखि दे डोन्ट फाइन्ड इट त्यो चीज चाहिँ त्यो इन्भाइरोमेन्टले पनि दिदैन इकोनोमिक फ्याक्टरले पनि दिदैन र त्यो चाहिँ रह्यो एउटा सोशल इकोनोमिकल पाटो भयो भने टेक्निकल पाटो कस्तो पनि छ भन्दाखेरि हाम्रो जुन एजुकेसन हाम्रो लेट्स से हाम्रो करिकुलम छ फुटबललाई लिएर हामीले सिक्नुपर्ने बुझ्नुपर्ने चीज जस्तै अब हामी अहिले वर्ल्ड फुटबल एउटा छुट्टै पेसमा दौडिसकेको छ क्या एन्ड वी निड टु क्याच अप त्यो कुरामा त्यो कतिवटा कुरामा चाहिँ क्याच अप नभइराखेको सिनारियोजहरु पनि छ भने अर्को साइन्टिफिक फ्याक्टर के पनि छ भन्दाखेरि जस्तै हामी एथलिट्स भन्छौँ आजको दिनमा एथलिट्स भनिसकेपछि दे शुड बी हेल्दी हैन एकदमै तपाईको चाहिँ सबै कुराले भरिपूर्ण हुनुपर्छ लेट्स से उहाँहरुको लागि सफिसिएन्ट डायट न्युट्रिसनदेखि लिएर सबै चीज इनफ हुनुपर्ने ठाउँमा नेपाल जस्तो देशमा चाहिँ इट्स नट प्रपर के हामीले हाम्रो एकजना नेशनल प्लेयरको अब भन्नु त नाम भन्नु हुँदैन नेशनल प्लेयरको डायट प्लान हामीले सोध्यौ भने उहाँले राम्रो भन्न सक्नुहुन्न जुन चाहिँ छँदै नै छैन एक्चुअली अहिले बिस्तारै स्पोर्ट्स साइन्सले अथवा लेट्स से हाम्रो नेशनल एन्टिटीजहरुले नै त्यो इन्ट्रोड्युस गराएर अथवा खेलाडीहरु आफैले पनि अवेयर भएर त्यो गरिराख्नु भएको छ तर मेजोरिटी अफ द प्लेयर्समा त्यो चीजहरु भइराखेको छैन आइ एम नट टकिङ अबाउट ओन्ली फुटबल बट अल्सो अदर थिङ्स एज वेल फुटबलकै कुरा गर्ने हो भने पनि त्यही नै छ सिनारियो कि तपाईको न्युट्रिसनदेखि लिएर धेरै चीजहरु चाहिँ सफिसिएन्ट भइराखेको छैन र व्हेन यु ग्रो अप हैन त्यो फिजिकल एबिलिटी र त्यो सबै चीज ग्रो हुँदै जानुपर्छ कि यु क्यान नट अलवेज स्टिक टु दिस भनौँ न एउटा लिमिटेड रिसोर्स वाला इन्भाइरोमेन्टमा अनि त्यहीबाट मात्र आउटपुट निकाल्न सक्छ भन्ने हुँदैन व्हेन यु गेट टु अ बिगर स्टेज टु अ बिगर सिनारियो त्यहाँ चाहिँ तपाईको रिसोर्सेस र तपाईको आफ्नो एफिसिएन्सी र तपाईको स्ट्रेन्थ पनि बढ्दै जानुपर्छ यो कुरामा चाहिँ लाइक सिन्स यु मेन्सन्ड इट मलाई चाहिँ के क्युरियोसिटी भयो भने कि अब जस्तो सिन्स लेट्स टक मोर अबाउट फुटबल अहिलेको लागि हैन कस्तो हुन्छ भने कि जो एउटा प्लेयर हुनुहुन्छ उहाँहरुको लागि चाहिँ कस्तो हुन्छ भने कि दे नीड टु मेन्टेन देयर डाइट इन सच अ वे उहाँ एकदमै एक्टिभ हुन सक्नुहोस् फिजिकली एकदमै फिट हुनुहोस् त्यसको लागि कतिवटा फुड हुन्छ जुन रेस्ट्रिक्टेड पनि हुन्छ र त्यसको सप्लिमेन्ट्सहरु भन्ने कुरा हुन्छ अनि डायटको सप्लिमेन्ट्स आर देयर एक्चुअली भेरी एक्सपेन्सिभ र नर्मल जिम गर्ने र एउटा एथलिटको लागि हुनुपर्ने सप्लिमेन्ट्स आर भेरी डिफरेन्ट नि त र जुन हाम्रो गभर्नमेन्टले त यु भेरी क्लोज एन्ड पर्सनल विथ अल अफ दिस थिङ्स हैन सो गभर्नमेन्टले दिइरहेको सर्भिसेसले त आई डोन्ट थिङ्क इट्स इनफ फर देम टु एक्चुली मेन्टेन देयर लाइफस्टाइल र एउटा पर्सनल लाइफ पनि मेन्टेन गरौँ र हरेक कुरा म्यानेज गरौँ भन्ने कुरा त आई डोन्ट थिङ्क इट्स पोसिबल होइन र ट्रु एक्चुली अब गभर्नमेन्टमा मात्र डिपेन्डेन्सी हुने भएको भने त देयर इज नो चान्स हैन आफैले पनि केही चिजलाई इनिसिएट गर्दै गरौँ भनेर भन्दै गर्दाखेरि त्यो इन्भाइरोमेन्टले नै कहिले काहीँ सपोर्टिभ हुँदैन क्या जस्तै इफ यु गो चेक द फुटबल सिनारियो अहिले लिग हुँदै गर्ने ड्युरेसन अथवा लिग हुने पिरियड भनेको 3 देखि 4 मन्थ्स मात्रै हो हैन सो कुनै पनि कन्ट्रीको फुटबलको ब्याकबोन भनेको त्यो देशको लिग नै हुन्छ आइदर फ्र्यान्चाइज र आइदर तपाईको रेगुलर लिग्स हैन पिरामिड सिस्टमको लिग भनौँ त्यसलाई त्यो नै हुन्छ तर हाम्रो लिगहरु नै एकदमै तपाईको सीमित पिरियडको लागि मात्रै छ
हैन त्यस्तै 3 देखि 4 मन्थ्सको लिग हुन्छ हामीले चाहिँ शहीद स्मारकी डिभिजन लिगको नामले चिन्छौँ हाम्रो लिगलाई र त्यो बाहेकको अरू फ्रेन्चाइज लिगहरू पनि भइराखेको छ बिस्तारै अब अरू चिजहरू पनि स्टार्ट भएको छ मोफसलको प्रतियोगिताहरू हुन्छ तर जहिले पनि ब्याकबोन भनेको चाहिँ एक्ज्याक्टली अरू चिजहरू पनि हुन्छ बट जहिले पनि ब्याकबोन भनेको त्यसको इकोनोमिक मात्र नभइकन त्यसको आइडियोलोजिकल मात्र नभइकन सबै चिजको ब्याकबोन चाहिँ जहिले पनि लिग नै हुन्छ विच इज ओन्ली भेरी सर्ट स्प्यानमा हुन्छ क्या सो त्यसले गर्दाखेरि उसको एउटा इकोनोमिक फ्रिडम उसले चाहिँ जुन हिसाबले गर्न चाहेको हुन्छ आफूलाई ग्रो गर्न चाहिँदाखेरि पनि नहुन सक्ने सिनारियोजहरू हुन्छ इफ आई एम मिस्टेकन हाम्रो प्लेयर्सहरूलाई दे आर नट अलाउड टु हेभ रन देयर ओन बिजनेस कि के खालको पनि मैले एउटा सुने जस्तो लाग्छ हैन दे नीड टु फोकस हाइली अन स्पोर्ट्स इट्सेल्फ र त्यसले गर्दाखेरि एकदम डिस्ट्र्याक्टिङ हुन्छ र फोकस गर्न सक्दैन भनेर चाहिँ एकदम सोली आफ्नो पर्सनल बिजनेसेसहरूमा चाहिँ त्यति एन्टरटेन नगर्नु भन्ने खालको पनि इन्भाइरोमेन्ट छ भन्ने खालको पनि सुन्न पाइन्छ हाउ ट्रु इज द्याट हैन कुनै पनि त्यस्तो रुल्स एन्ड रेगुलेसन चाहिँ छैन जस्ट आइडियोलोजिकल कन्स्ट्रेन्ट मान्छेले चाहिँ त्यसलाई एउटा हुन्छ नि विचारमा मात्र सीमित हो त्यो चिज इनफ्याक्ट आजको दिनमा बिजनेस र स्पोर्ट्स लाइफलाई सँगसँगै लान सक्यो भने इभन बेटर होइन कतिजना हामीले लेट्स से वर्ल्डमा एउटा इकोनोमिक चेन्ज ल्याउनेहरू तपाईँको स्पोर्ट्स पर्सन्सहरू नै भएको हामीले देख्न पाएको छौँ होइन जस्तै अहिले लिनिङ वाज अ भेरी पपुलर प्लेयर इन चाइना उहाँको आफ्नै ब्रान्ड छ डेभिड बेकमको आफ्नै एउटा फ्रेन्चाइज टिम छ अहिले आजको दिनमा सो द्याट्स हाउ यु रन बिजनेस एज वेल होइन त्यो चिजहरूलाई चाहिँ कम्प्लिमेन्ट गरेर कतिजनाको आफ्नै फेसन लाइन्सहरू छ होइन सो आई थिङ्क त्यो गर्न पाइन्छ इन्टरनेसनल मार्केटमा पनि कन्टेक्स्टमा भनौँ न नेपालमा पनि पाइन्छ एक्चुअली होइन आई नो लट अफ प्लेयर्स हु हेभ देयर ओन बिजनेस पनि हु आर रनिङ द बिजनेस दे आर नट डिरेक्टली इन्भल्भ होइन अब देख्दै गर्दाखेरि कस्तो पनि हुन्छ भने मान्छेलाई अलिकति भन्ने हुन्छ त्यो लाज पनि लाग्छ क्या लेट्स से अब फर एक्जाम्पल नेसनल प्लेयर भनेर चाहिँ इज डुइङ अदर बिजनेस अनि उसलाई आफूलाई पनि अलिकति कति ठाउँमा उसलाई चाहिँ अप्ठ्यारो भइराखेको सिनारी हुन्छ दे डोन्ट ट्राई टु बी डिरेक्टली इन्भल्भ बट दे हेभ अ बिजनेस अफ देमसेल्फ अनि म कति ठाउँमा अवेर छु कि दे हेभ देयर ओन बिजनेस फ्यामिलीको बिजनेसमा दे हेभ बिन कम्प्लिमेन्टिङ एन्ड एभ्रिथिङ तर त्यस्तो कुनै कन्स्ट्रेन्ट चाहिँ छैन आजको दिनमा तर यो चिजलाई चाहिँ अलिकति हामीले लेट्स से अलाउ गर्न सक्यौँ भने लेट्स से अब बिजनेसमा पनि त्यतिकै एक्टिभ हुने दिने टाइम पनि पाउन सक्छौँ होइन आजको दिनमा त डिजिटल मार्केटमा यु क्यान डु एभ्रिथिङ इन योर ओन ह्यान्ड्स अझ आइडियली कुरा गर्दा त त्यस्तो दिनै नआओस् न एक्स्ट्रा बिजनेस गर्नु नपरोस् न फुटबलै खेलेर एक्ज्याक्टली कमायो भन्नलाई त अब त्यो दिन नआओस् भन्ने हो होइन तर इफ देयर इज अ प्लस वन इन एभ्रिथिङ यु क्यान आई थिङ्क यु क्यान डु इट होइन अब अहिले हाम्रो मेन कोर इकोनोमी चाहिँ स्ट्रङ नभएर हो अहिले फुटबलकै कुरा गर्ने हो भने चाहिँ अब जस्तै लिग्सहरू भइरहेको छैन विभिन्न अरू लिग्सहरू पनि रोकिएको स्थिति छ अनि मोफसल प्रतियोगिताहरू चाहिँ त्यो चाहिँ एकदमै सिजनल मात्र हुन्छ अफ सिजन पिरियड players have to be involved in lots of other things कोही फरेनमा गएर अब अस्ति हामीले न्युजहरू सुन्नमा आइरहेको थियौँ कि इन्डियाको मिशेलिनियस टुर्नामेन्ट्सहरूमा चाहिँ गएर खेलिराख्नु भएको थियो भनेर अब त्यसमा प्रोज एन्ड कन्स त्यसको पोजिटिभ नेगेटिभ जे एस्पेक्ट निकाल्दा पनि हुन्छ होइन तर मेरो विचारमा चाहिँ जबसम्म आफ्नै एउटा ब्याकबोन चाहिँ स्ट्रङ हुँदैन तबसम्म चाहिँ त्यसको इन्टायर बडी अफ द फ्रेटर्निटी विल नट बी बेटर एन्ड आई थिङ्क द वे यु मेन्सन्ड एज वेल अब वर्षमा 4 महिना मात्र लिग हुन्छ भने त यु निड टु सस्टेन नि त सस्टेन गर्नु पर्यो त्यसको लागि अनि फेरि स्पोर्ट्स भनेको यस्तो चिज भयो जसमा चाहिँ तिमी जति एक्टिभ भयो जति धेरै डिफ्रेन्ट मान्छेहरूसँग खेल्यौ त्यति तिम्रो टेक्निक्सहरू त्यति तिम्रो स्किल्सहरू पनि फ्लरिस हुँदै आउने कुरा पनि भयो नि त द मोर यु इन्टरेक्ट विथ डिफ्रेन्ट काइन्ड अफ प्लेयर्स तर विडम्बना भनौँ न हाम्रो देशमा चाहिँ कस्तो भयो भने कि त्यो एक्सप्लोर गर्ने नै ठाउँ भएन आफ्नो देशमा सो वाट यु निड टु डु इज यु निड टु स्टार्ट एक्सप्लोरिङ इट समवेयर एल्स wherever you get opportunity भने जस्तो पनि भइरहेछ नि कतिजना खेलाडीहरू विदेशी पनि भयो भनौँ न अहिले चाहिँ अस्ट्रेलिया वाज अ भेरी पपुलर डेस्टिनेसन फर नेसनल प्लेयर्स अनि अस्ति भर्खरै न्युजहरू पनि आइरहेको थियो 5 अफ द नेसनल प्लेयर्स जो चाहिँ भर्खरै नेसनल टिममा रिप्रेजेन्ट गरेर आउनुभएको खेलाडी दे वेन्ट टु अस्ट्रेलिया फर बेटर अपर्च्युनिटिज अब मान्छेले भन्दै गर्दाखेरि अब अस्ट्रेलियामा गयो लेट्स से उहाँहरूले चाहिँ अब भन्छ नि आफ्नो चाहिँ स्टेटस त्याग्नु भयो भनेर भन्दै गर्नुहुन्छ बट फुटबल नै खेलेर उहाँहरूले एउटा कम्युनिटी लिगमा याभन्दा बढी आय आर्जन गरिराख्नु भएको छ कि अब त्यसलाई कसरी लिने त्यसलाई पोजिटिभली लिने कि नेगेटिभली लिने उहाँको लागि त द्याट्स अलवेज पोजिटिभ होइन तर अब नेपालको फुटबलको स्टिग्माको लागि नेपालको फुटबलको एउटा हुन्छ नि एउटा आइडियोलोजिकल एउटा पर्सेप्सन छ त्यो चिजको लागि कता कता ह्याम्पर त हुन सक्ला बट यु हेभ टु हुन्छ नि प्ले एज इट इज के अहिले आजको दिनमा जस्तो छ त्यसरी नै त्यसलाई प्ले गर्ने हो नि त यु क्यान नट एक्ज्यागरेट अनि ओभर एम्बिसियस भएर हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर मात्र हुँदैन यु निड टु बी स्टेबल एन्ड यु निड टु बी भेरी कन्स्ट्यान्ट एन्ड यु निड टु बी भेरी डिप्लोमेटिक एज वेल एउटा साँच्चीको फुटबल प्लेयरले त कहिले पनि त्यो फुटबलको नसालाई त छोड्न सक्दैन होला जहाँ गए पनि त्यो फुटबल त खेल्छ नै तर हाम्रो एक्जाम्पल म आई अलवेज प्ले लाइक हुन्छ नि एन्ड टकिङ अबाउट यु तपाईँ क्याप्टेन हो आफ्नो पालामा
No, I was यस्तो राम्रो कुरा गर्ने यस्तो वाइज मान्छे त क्याप्टन Because he is very passionate about it, Nita. No, I am very passionate about it, but I've What never position been a you captain. Football, ma चाहिँ actually I was captain for my school or college team को लागि चाहिँ, but त्यो चीज चाहिँ थियो हैन. But national team को लागि I didn't get the opportunity. There were a lot of better players हैन who made it to national, international platforms. मेरो batch को भनौं अब we would like to call it our batch हैन. हाम्रो अहिले batch number 5 भने जस्तै batch of 2010 हाम्रो छ हैन. Batch of 2010 मा there are a lot of good players जस्तै अहिले namely भन्ने हो भने मानबहादुर तामाङ, the captain of Sadobato, Amar Dongol who used to play for RCT, Sulav Maski has gone abroad हैन. धेरै राम्रो खेलाडीहरु थियो, but I never got the opportunity to be captain त्यति बेला चाहिँ. Okay. So that's how it is. So I'm always been good at speaking फेरि यो चाहिँ हैन. It's not that मेरो family has been in the speaking field. मेरो family has been in media field, so त्यो It's a passion जसले गर्दा पनि it has driven you नि त. People cannot speak about something they're not very passionate about, but when it comes to football, no matter what time it is, you always speak so passionately, and that's what's important पनि नि त हैन र? I think it is. अनि अझै पाइन क्या जवाब चाहिँ पोजिसन सोधे के मैले okay. What position you played in? So I used to play as a left winger हैन. त्यति बेलामा चाहिँ अहिले पनि I use my left foot more. अनि I used to play as a left winger. त्यति बेलामा अब कट इन गरेर राइट विङमा खेल्ने जस्तो लेफ्ट विङ्गर्सहरु हुँदैन थियो पहिला जस्तै. पहिला 4-4-2 सिस्टम खेल्दाखेरि there used to be left footed left winger, right footed right winger, and I used to play as left wing अनि sometimes converted striker हैन. सेन्टर फरवर्ड पनि खेल्थे म. I was a lean guy, I was a very pacey guy हैन. And that's why I got हुन्छ नि a lot injured हैन. मेरो हात मेरो limbsहरु चाहिँ except for this left foot I've broken everything. So no, but actually saying I used to be like that. Wale the attributes सोध्नु भयो र मैले भनेको actually saying that's how it is. त्यति बेलामा चाहिँ त्यस्तो थियो भनेर. But yeah, leaguesहरु त different kinds of leaguesहरु चाहिँ national level को leaguesहरु they are being introduced नि हैन. Recently couple of months back को कुरा गर्ने हो भने पनि Everest Premier League it got into a lot of controversy पनि हैन र? True. Everest Premier League is a cricket tournament by the way हैन. त्यो चाहिँ franchise based cricket tournament भयो. हजुरले भन्नुभएको चाहिँ I think that's it's cricket. That is cricket को. अर्को एउटा चाहिँ अहिले recently popularized हुँदै गएको tournament चाहिँ franchise football. Franchise tournament चाहिँ हामीले चाहिँ नेपाल super league भनेर चिन्छौं त्यो tournament लाई, which was about to happen in Chaitra 2078 को. But due to various reasons it couldn't. त्यो कुराले गर्दाखेरि पनि एउटा एडेड कम्प्लिमेन्टिङ भ्यालु भइराखेको थियो नेपाली फुटबलमा. तर एक्चुअली एउटा सानो प्रब्लम चाहिँ के भयो भन्दाखेरि कन्फ्लिक्टिङ सिनारियो चाहिँ स्पेशली एफए को रुल्स एन्ड रेगुलेसन्सहरु चाहिँ अलिकति ब्रिच गरेको त्यो कन्ट्र्याक्टमा देखियो. सो द्याट ह्याड टु बी स्टप्ड हैन. कुनै पोइन्ट्सहरुले चाहिँ त्यो एफए को जुन रेगुलेसन भित्र बस्नुपर्ने हुन्छ कुनै पनि एउटा लिग कुनै पनि एउटा एक्सटर्नल लिगले चाहिँ त्यो चीजले चाहिँ ब्रिच गरेको भन्ने ठहरिएर र त्यो चीज प्रूफ पनि भएको भएर so they are a conflict and they are resolving it and I think hopefully positive news is coming very soon and it will be good for Nepali football. उहाँहरुको मोटिभ जेसुकै होस् तर मलाई यो बेनिफिट्स हाम्रो फुटबल सिनारीलाई बेनिफिट एड गर्ने अर्को एउटा कुरा के लाग्छ भन्देखि यो पार्टीहरुको आफ्नो आफ्नो लिग हुन्छ क्या प्रोफेसनलमा हैन. हरेक पार्टीले आफ्नो आफ्नो गर्ने क्या लिगहरु. त्यो युवा हुन्छ नि युवा Exactly. उहाँले भन्नुभएको चाहिँ मोफोजल फुटबलहरु मोफोजल फुटबलहरु धेरै हुन्छ हैन. स्पेशली तपाईको विन्टरको टाइममा किनकि त्यतिलामा रेनफल्सहरु हुँदैन हैन. त्यतिलामा चाहिँ ड्राई घाम तापेर मजाले हेर्न पाइरहेको हुन्छ अनि इट्स भेरी पपुलर हुन्छ नि. इनफ्याक्ट मेरो लागि नेपाली फुटबललाई एक्सप्लोर गर्ने एउटा ठूलो माध्यम त्यो पनि बन्यो मोफोजल फुटबलको टुर्नामेन्ट्सहरु. आई हैव बीन अराउन्ड सम 15 to 20 मोफोजल प्रतियोगिताज all over Nepal हैन. अनि I've done I think 300 to 400 games commentary in around Nepal मोफोजल प्रतियोगिताको लागि मात्र. र त्यति बेलामा चाहिँ I got to explore the reality of Nepali football के. हामी यहाँ बसेर दोस्रो रंगशालामा हुन्छ नि 1000-2000 रुपैयाँ टिकट तिरेर हामीले चाहिँ फुटबल हेर्नु र तपाईको इलामको तपाईको पहाडमा माथि बसेर त्यो एउटा प्लाट्यू जस्तो एरियामा फुटबल हेर्नुको डिफरेन्स हुन्छ. द रियालिटी अफ नेपाली फुटबल द एक्चुअल चाहिँ नि टेस्ट अफ नेपाली फुटबल कि हाम्रो नेपाली फुटबल चाहिँ एक्चुअली कस्तो छ भनेर चाहिँ थाहा पाउने एउटा सिनारियो पनि भयो. उहाँले भन्नुभएको कुरा चाहिँ कस्तो पनि हो भन्दाखेरि अब नेपाल सिन्स इट्स अ भेरी पोलिटिकली डोमिनेन्ट कन्ट्री यहाँ चाहिँ तपाईको पोलिटिकल एन्टिटीजहरुले पनि त्यो चीजमा सपोर्ट गरिराख्नु भएको छ विच इज नट अ ब्याड थिङ एक्चुअली. त्यो गर्न पाइन्छ हैन विच इज भेरी फिजिबल एज वेल. र त्यसले गर्दाखेरि पनि एउटा अपर्च्युनिटिजहरु क्रिएट भइराखेको छ कुनै पनि स्पोर्ट्सलाई वेदर इट बी फुटबल क्रिकेट अर वेदर अदर स्पोर्ट्स त्यो चीजले गर्दाखेरि पनि भइराखेको छ. इट्स अ गुड थिङ. तर ब्याड थिङ चाहिँ कहिलेकाहीँ के पनि भइदिन्छ भन्दा
भन्दाखेरि त्यो पोलिटिकलाइज हुँदै गर्दाखेरि चाहिँ त्यसको मोनोटोनस फ्याक्टर्सहरू लेट्स से तपाईँले चाहिँ त्यसमा अब भनौँ अलिकति पोलिटिकल फ्याक्टर्सहरू धेरै गर्दै गर्दाखेरि चाहिँ चाहिने जतिको जुन त्यसले कम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ नि स्पोर्ट्सलाई फेभरिजम हुँदैन त when politics gets into sports don't you feel like there will be a lot of favorism अब हुन त त्यो राम्रो भन्दा नि हाम्रोहरूले बढी एक्ज्याक्टली हैन त्यो चीजहरु पनि हुन्छ तपाईको जस्तै फर एक्जाम्पल अब जस्तै एउटा टुर्नामेन्ट भयो टुर्नामेन्टको म्यान अफ द सिरिज कोले पाउने भन्दाखेरि चिनेको मान्छेले पाइन्छ हैन बिकज त्यो पार्टी भित्रको मान्छे हुन सक्छ हुन सक्ला नहुन सक्ला आफ्नो ठाउँमा छ फेरि त्यहाँबाट सुरु भएको राजनीति बिस्तारै बिस्तारै यता केन्द्रतिर नै आउने हो फेरि मैले चाहिँ कति सुनेको नट अ क्यान्सल आउट गर्ने सिनारियो छ हैन इट क्यान बी हैन त्यो अब गड नोस भएको छ कि छैन बट दैट क्यान बी अ सिनारियो टु मैले कतिवटा सुनेकोमा चाहिँ हैन अब जस्तो एउटा जुन स्पोर्ट्स टिम हुन्छ नि हैन त्यसमा चाहिँ कतिपय चाहिँ सब्स्टिट्युट प्लेयर्सहरु चाहिँ जति राम्रो भए तापनि when there is a star player एउटा जुन सब्स्टिट्युट प्लेयरले चाहिँ अलिकति ओभरस्याडो गर्ला कि भन्ने खालको सिचुएसन आयो भने सब्स्टिट्युट प्लेयरले चाहिँ त्यति अपर्च्युनिटी नै पाउँदैनन् आफूलाई प्रुभ गर्ने भन्ने खालको सिनारियो पनि हैन हुन्छ जस्तो रिसेन्टली कुरा गर्ने हो भने हामीले इन्टरनेशनल प्लेटफर्महरुको कुरा गर्ने हो भने पनि there has been a lot of examples हैन so what is your take on that does that really happens or what is it like okay so I think यसलाई मैले यो हिसाबले भने यो एंगलबाट भने कि yes players get demotivated if they don't get the opportunities हैन जस्तै फर एक्जाम्पल मैले यो रिसेन्ट एउटा केसलाई रिलेट गरेँ रिसेन्टली भर्खरै खेलाडीहरू बाहिर पनि जानुभयो कतिजना खेलाडीहरू बाहिर जानुभयो एन्ड एभ्रिथिङ दे डिडन्ट चाहिँ नि पर्स्यु देयर करियर्स इन दिस कन्ट्री बाहिर गएर बरु म कम्युनिटी लिग खेल्छु भनेर बाहिर पनि जानुभयो एउटा फ्याक्टर के पनि थियो भन्दाखेरि लिमिटेसन्स अफ अपर्च्युनिटिज उहाँहरूको जुन हाइलाइटिङ फ्याक्टर्सहरुमा हाइलाइटिङ प्लेटफर्म्सहरुमा अब ठुलो स्टेजमा उहाँहरूले धेरै खेलिराख्नु पाउनु भएन भने त जहिले पनि नम्बर 2 नम्बर 3 भएर लेट्स से सेकेन्डरी प्रायोरिटी भएर त कसैलाई पनि बस्न मन लाग्दैन त यहाँनिर चाहिँ एउटा ट्रान्सपेरेन्सी तपाईको चाहिँ कन्डक्टिङ गर्ने जो पर्सन हुनुहुन्छ जस्तै कोच भनौँ हेड कोच भनौँ ट्रेनर भनौँ सेलेक्टर्स भनौँ उहाँहरूले चाहिँ विदाउट एनी फेभरिजम उहाँहरूले सेलेक्ट गर्नुभयो भने चाहे त्यो अब त्यसलाई अब स्टार्टिङ लाइनअपमा मात्र नभइकन टिममै सेलेक्ट गर्दाखेरि पनि त्यो चिज चाहिँ अलिकति फेभरेट नबनाएर अलिकति चाहिँ ट्रान्सपेरेन्टली अलिकति ओपनली एउटा सबैलाई इक्वल हुने गरी उहाँहरूले सिलेक्सन गर्नुभयो भने चाहिँ लट अफ प्लेयर्स वुड ट्राई टु फाइट फर इट के न त कस्तो हुन्छ नि अब हामीले देखि पनि रहेको हुन्छ कुनै चिजलाई चाहिँ एकदमै मनबाट अचिभ गर्न खोज्यो तर जतिसुकै ट्राई गरे पनि त्यो चिज पाइएन भने आफूलाई थाहा हुन्छ हाउ मच परफर्म भनेर तर फेभरिजमले गर्दाखेरि त्यो मान्छे टिममा परिराखेन भने दे क्यान फिल इट हैन त्यो भइसकेपछि चाहिँ पिपल ट्राई टु पर्स्यु अदर थिङ्स इनफ्याक्ट स्पोर्ट्सलाई नै मन नपराउने कारणहरू पनि कति त्यस्तो इन्सिडेन्ट्सहरू भएको छन् एन्ड विच इज द ह्यापनिङ कन्सर्न त्यो भइ पनि रहेको छ आजको दिनमा Alright, with that note, I'm break Mazam Smarika. Yeah, अहिलेको लागि let's run towards a commercial break. We will be right back after that. Hello, welcome back to batch number 5. आज हामीसँग हुनुहुन्छ अभिनव जोशी र Joshi चाहिँ hundreds of स्पोर्ट्स कमेन्ट्री गर्नु भइसक्यो होला जीवनको जीवनकालमा उहाँको कार्यकालमा त्यो पनि हरेक किसिमको फ्रम नेशनल टु अमेजिङ इन्टरनेशनल एज वेल हैन त फर्चुनेटली यस र उहाँले सोध्नु भयो होला कति क्वेशन्सहरू फुटबल प्लेयरलाई अरूलाई कति यो फुटबलकै विषयमा क्वेशन्सहरू सोध्नु भयो होला आज चाहिँ म सोध्दैछु क्या मलाई क्वेशन्स हैन आई हेभ सेट अफ क्वेशन्स हैन it's hard of course it is of course being in the receiving end actually I've been there पनि र मसँग 6-7 वटा क्वेशन छ हैन यसको सुरुको सेटको चाहिँ तपाईले वन वर्डमा आन्सर दिनु होला है त प्लिज है So, who is the best goalkeeper in the history of Nepali football? Upendra Man Singh. Okay. Who is the best defender in the history of Nepali football? I would say Rakesh Shrestha. Rakesh Shrestha. Who is the best midfielder in the history of Nepali football? Pradeep Maharjan. Okay. And who is the best coach? Nepalko लागि अहिलेसम्मको I think Stephen Constantine was the person who made a revolution in Nepali football. Yeah. And उहाँ Indian team को coach पनि हुनुभयो. Okay. And which is your favorite Nepali club? I cannot say that. त्यो फेरि अलिकति हुन्छ but I have a soft core for Jaulakhel because I used to train there पहिला as a kid. So yeah. And who is the best football commentator in Nepal? Sanjeev Shipakar. Okay. And okay, अब यो लास्ट को आन्सर चाहिँ तपाईले लम्बाएर दिन सक्नुहुन्छ Oh my god, I
I'll tell you that biggest later. event ever happened in Nepali football नेपाली फुटबल को scenario मा चाहिँ नेपाली फुटबलको सिनारियोमा चाहिँ इन्डिया भर्सेस नेपाल साफ च्याम्पियनशिप 2013 नेपाल won India 2-1 that is the biggest event Nepal has witnessed by the किन भनेर भन्दाखेरि त्यति बेलामा नेपालमा ब्लकेज चलिरहेको थियो के okay ए सरी त्यो चाहिँ 2016 को कुरा भयो हैन त्योभन्दा अगाडि 2013 मा चाहिँ देयर वाज दिस नेपालमै भएको दोस्रो रङ्गशालामा भएको सिनारियोमा चाहिँ साफ च्याम्पियनशिपमा इन्डिया र नेपाल भिडेको थियो देयर इज अलवेज दिस राइभलरी नेपाल वन इन्डिया इन देयर ओन होम ग्राउन्ड 2-1 के त्यति बेलामा सो द्याट वाज द बिगेस्ट इभेन्ट अर लेट्स से त्यो सर्टन त्यो मोमेन्ट चाहिँ इट वाज वान अफ द बेस्ट मोमेन्ट्स इन नेपाली फुटबल के नेपाली भित्रै भन्ने हो भने चाहिँ नेपाल भन्दा बाहिर भन्ने हो भने चाहिँ मैले अघि भन्न खोजेको साउथ एसियन गेम्स 2016 चाहिँ त्यो ब्लकेट भइरहेको टाइममा थियो इन्डियाकै होम ग्राउन्डमा नेपालले साउथ एसियन गेम्सको गोल्ड मेडल जितेको थियो व्हेन द टाइम वाज अफ द ब्लकेट टाइम के नेपाललाई ब्लकेट गरेको टाइममा त्यति बेलामा त्यो चाहिँ अब त्यो इमेजिन गर्यो भने पनि गुजबम्स यो साउथ एसियनहरुको लागि अब वान अफ द बिगेस्ट इभेन्ट नै हो नि त सार्क भनेको त हैन सार्क फुटबल भनेको त साफको फुटबल भनेको त अनि त्यो नेपालले जित्ने भविष्यमा जित्ने कतिको त्यो भविष्य कतिको नजिक देख्नुहुन्छ तपाई There's a good chance because there are a lot of new young players coming in हैन अनि त्यो चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने तपाईको रिफ्रेशिङ अफ जेनेरेसन हुन्छ नि जब चाहिँ तपाईको रिन्युअल अफ जेनेरेशन्समा चाहिँ अब आउँदो जेनेरेशन्स हैज द पोटेन्शियलिटी टु बिकम द च्याम्पियन्स अफ साउथ एसिया र देव हुन्छ नि देव गट अल इट टेक्स टु बिकम द च्याम्पियन्स अफ साउथ एसिया एन्ड आई थिंक वी क्यान सी द्याट इन भेरी एकदमै नियर फ्युचरमा देख्न सक्छौँ इफ नट डिस्टेन्ट फ्युचर एकदमै नियर फ्युचरमा चाहिँ आउँछ जस्तो लागिरहेछ अस्ति भर्खरै पनि 2021 मा when Nepal got to the finals it was a very good possibility that Nepal could win it तर weather factors अनि अरू फ्याक्टर्सहरूले गर्दाखेरि Nepal was declined of that हुन्छ नि deprived of that एउटा honor and I think अब आउँदो साफमा चाहिँ Nepal has a very good possibility विशालले मलाई हेरे छ on that note, since we're talking so much about the possibilities and everything, having said that, हामी एकदम specific कुराकानी गर्नु पर्दैन अघि भर्खर पनि you were mentioning about the women's championship, so हाम्रो देशको कन्टेक्स्टमा मात्र हैन विश्वभरिकै कुरा गर्ने हो भने when it comes to women's in sport अलिकति कम हाइलाइटेड हो कि जस्तो पनि देखिन्छ नि त in the context of नेपाल कुरा गर्ने हो भने पनि हामीले एकदमै गनेर मेल फुटबलर्स या क्रिकेटर्सहरुको नाम लिन सक्छौं भने एकदमै कम female cricketers या भनौं फुटबलर्सहरुको नाम लिन सक्छ हैन but since the championship is happening in couple of days what do you have got to say to that so yes it's a very good platform to announce I think Yoji saying SAF women's championship is happening from 6 to 19 September upcoming 6 to 19 September ma चाहिँ which is going to be in Dasra Rangasala in floodlights if you guys want to go हैन त्यहाँ चाहिँ तपाईले गएर फुटबलको एम्बियन्स जुन एटमोस्फियर छ हैन I think you guys have witnessed अस्ति पनि हैन त्यो राति भयो भने it's even more it's glorified and it's more glamorous के अनि त्यो चाहिँ women's को लागि एउटा opportunity छ which is going to be of 7 countries 7 वटा देशहरु चाहिँ हुनुहुनेछ including our bitter rivals India bitter rivals नै भन्दाखेरि पनि it doesn't त्यो त्यसलाई unjustify हुँदैन जस्तो लाग्छ because India has won it हुन्छ नि several times most of the times अनि last time पनि नेपालमै भइरहेको थियो विराटनगरमा भएको साफ च्याम्पियनशिपमा पनि नेपाल was leading in the first half Nepal got defeated त्यो चाहिँ नेपालले आफ्नै भूमिमा जित्न सक्थ्यो के त्यो टुर्नामेन्ट अब द टाइम हैज कम अगेन हैन त्यो चाहिँ अब अर्को एउटा अपर्चुनिटिज आएको छ नेपाललाई आफ्नै भूमिमा आफ्नै ग्राउन्डमा चाहिँ साफ वुमेन्स लेट्स से यसरी भनौं न वुमेन्स साफको अथवा लेट्स से साउथ एसियन फुटबलको वुमेन्स पट्टी चाहिँ नेपाल चाहिँ अब किङ्स नभन्नु क्वीन्स हुन पाउने एउटा अपर्चुनिटी छ हैन सो आई थिंक इट्स अ भेरी गुड अपर्चुनिटी एन्ड ब्युटिफुली सेड एज वेल या आई गेस त्यो जेन्डर इक्वालिटी गर्नु पर्यो जस्तो लागेर so we're almost to the end of our today's episode हैन ज्यादा I'm pretty sure there is a lot of thing that you've got inside you that you really wanted to come out so we'll give you a couple of minutes anything that you want to share it out let it out in front of everyone please you say liberty कति छ टाइम स्पेस बिकज म टाढा जान सक्छु I don't worry we'll stop you जहिले पनि त्यो पद चाहिँ चाहिन्छ के मलाई हैन we're right here don't worry हामी आछौं okay thank you for that so yes first of all I would like to invite everyone to Dasrat Stadium from 6th September हैन inaugural game चाहिँ नेपालको र भुटानको छ please come to the stadiums please support women's football हैन तपाईको भनौं न लेट्स से अब आज हामीले देख्दै गर्दाखेरि वुमेन्स फुटबल चाहिँ त्यति स्ट्रङ छैन भनेर भन्छौं हामी अथवा लेट्स से वुमेन्स फुटबल चाहिँ त्यति इन्फ्लुएन्शियल छैन होला भनेर भन्दै गर्छौं तर नेपालको टिम चाहिँ
one of the top 100 teams of the world. Wow. Okay? So that is हाम्रो status नेपाली That's football को amazing. चाहिँ world मा चाहिँ top 100 teams of the world. I think Nepal has every possibility to win it, and if you want to witness that scenario, you can always go support. किनकि sports मा कस्तो हुन्छ भन्दाखेरि it's not always about the people in the ground. It's also about the people who are outside the ground. हैन उहाँहरूले चाहिँ सपोर्ट राम्ररी गर्नुभयो, एउटा एटमोस्फियर क्रिएट गरिदिनु भयो भने हाम्रो चेलीहरूको लागि एउटा राम्रो सिनारियो बन्छ. एनर्जी नै छुट्टै आउँछ नि. प्लिज गो एन्ड सपोर्ट. हैन त्यो चाहिँ एउटा अब तपाईको सपोर्टिङको पाटो भयो भने अर्को एउटा कुरा कस्तो पनि हुन्छ भने तपाईले आजको दिनमा नेपाली फुटबललाई कम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने फेसबुकमा कमेन्ट मात्र नलेख्नु होला. प्लिज गो टु द ग्राउन्ड, टिकट किनेर हैन जानु होला अनि नेपाली फुटबल हेर्नु होला, विटनेस गर्नु होला, मलाई नगरिकन अनि पुग्नु होला, हेर्नु होला. हैन लेट्स से एउटा चाहिँ त्यो एउटा सपोर्टिङ फ्याक्टर पनि हो किनकि द्याट्स हाउ इकोनोमी ग्रोस के. त्यो कुराको लागि चाहिँ प्लिज गो टु द दशरथ स्टेडियम. अनि इट इज भेरी फिजिबल रेट्सहरू पनि जस्तो लाग्छ. जस्तै 300-500 तपाईँ चाहिँ आई थिङ्क आजको दिनमा मुभी हेर्न गयो भने पनि आई थिङ्क इट कस्ट्स मोर के. तर त्यो तपाईँले फिक्सनल चिज हेर्नु भने त तपाईँले त रियल टाइममा रियल एक्सन देख्न सक्नुहुन्छ इन द ground. So I think that is a very good opportunity for not only the players but also for the football supporters in Nepal. Thank you for having me, and please support Nepali football always. Thank you. Yes, Thank you that very was much a for very, coming. very beautiful Thank you note so much. to end the show with. Hopefully. And thank you so much for coming in such a short span of time. It's short notice my he agreed, and I was like, oh my god. You are a darling on that note. Anything Vishal ले के के add करना चाहते हैं? ठीक है, धन्यवाद अभिनव Thank you, आइदिनु भयो Vishal. कार्यक्रममा. Thank you guys. हाम्रो यो छोटो छोटो भेट हो. धेरै पहिला एक दुई चोटी मात्रै भेटेको थियो. एकदमै सर्ट स्प्यान विशाल मेरो चाहिँ एकदम सानो सानो टुक्रा टुक्रा मात्र भेट Short and sweet होला नि त. आज लंगेस्ट टाइम स्पेन्ड गरे होला आजै हो. उसको लागि. अदरवाइज चाहिँ जहिले टुक्रा टुक्रा मात्र भेटिन्थ्यो. टुक्रा भेट्नु. Oh my god, what टुक्रा भेट्नु is? I really need to decode that. While I decode that, you guys have an amazing time ahead. We'll be back again tomorrow as well, same time, same place. Thanking Abhinav to be here once again. We'll have to say goodbye to you all. Everyone, have a lovely time ahead. Take care. Bye-bye. All right, bye-bye.